Alors, tout, voyons. Cam cà đen. Cam cà đen này, đi lo. Bị kêu cà đã thiếu. Hello guys, welcome back to my another vlog. Thiri pani ma tapai lai mero daily vlog ma swagat cha. Ra aile chai makai garnu ko lagi jandai chu. Yaha mathi bojhu harulai sagaunu ko lagi hai. Ghar dekhi niskeko. Aile tapai ko 2 bajisakeko chha. Aghi gham le garda khari ma chai sakina alika. Aba aile chai alik sital bhayeko chha. Dekhna saknuhuncha tapai le mausam hai. Ni alik sital farkeko chha ho. Aba chai ma makai garnu jandai chu ekchin. बोलाको बोलाको छ माथि काँटा काँटा अघि लोगे अरे माथि हो निकै भयो नि त मकै नगढेको बहुत साल भयो है अब छुएको छुइनँ काँटा चाहिँ आज चाहिँ सघाउँछु म बोजो कहाँ गर्दैछ मकै काँटा लग्यो काँटा अँ बोलाको बोलाको छ मकै गोड्नु जानु अरे अलिकति जानु पर्यो लगेको छ अरे त भए खाजा पनि बनाइसकेको छ खेतला छ मेलो म गएको है त्यसो भए एक एक मेलो मात्रै ल्याएको यति नै गोडी गोडेको अहिलेसम्म चै म त यति गोडेर जान्छु लो यो गरा त पुरा दुबो रहेछ हौ लु यसमा झन् साह्रो बेसी रहेछ ल त गाइस अहिले चाहिँ हतियार आएको छ है मेरो मेलो चाहिँ यो हो यो तेर्सो अब चाहिँ म लान्छु है त यो तेर्सो गर्दै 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 के बोले भाइ के बोले के बोले है यो काँटाको बिँड पनि यस्तो रहेछ भिटाम जान यो कस्तो छ ल्याइ पुऱ्याएँ मैले यहाँसम्म चाहिँ मैले यस्तो गुहिएँ कन्टिन्यू जान्छु यहाँदेखि फेरि काम चाहिँ यसरी गर्नुपर्छ स्मार्ट वर्क हुनु पऱ्यो नि होइन ताकि नगलोस् भविष्यमा गएर जस्तै केटी भए पनि पाल्नुको लागि तयार छ यस्तै हो बस्तीको काम पाए यस्तोले पाउँछ तपाईँ स्कुल जानु मजा कि घर बस्नु मजा स्कुल जानु मजा आउँछ राम्रो राम्रो त्यसो भए यसमा चाहिँ राम्रो घरमा बस्नु मजा भनिसक्यो फेरि आहा क्या मजा भइहाल्यो बुझिस् है भाइ फेरि ब्लकमै भेट्छ है भाइ घरमा बस्नु मजा भनिसक्यो सर्टिफिकेट बनिहाल्छ यो ल ल भाइ स्कुल जानुपर्छ ल जान्छु भन्न स्कुल जानु मजा घरमा बस्नु मजा फेरि भन्दा भेरी गुड सिरीमा सिरी कि त पापा म आज भ्लगमा आएको छु भन भन पापालाई पापा म भ्लगमा आएको छु छिटो आउनु यता भन भन म भ्लगमा आएको छु अब छिटो घर आउनु ल भन मलाई के ल्याइदिन्छ भाइलाई आयुषलाई के ल्याइदिन्छु भनेको छ पापाले साइकल ल्याइदिन्छ अरे त्यो छिट्टो साइकल लिएर चाहिँ आइहाल्ने उसलाई भयो यहाँ पानी पर्नु थाल्यो रोड भत्किसकेको छ हो अब म साइकल कुदाउनु पाउँदिनँ भन्दा तुरुन्तै साइकल लिएर चाहिँ हिँडिहाल्नु भन् छिट्टो आउनु भन् अहिले चाहिँ सक्यौँ हामीले एक गरा चाहिँ बल्ला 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 मैले चाहिँ सकेँ
अल्छ्यौ खैनी मात्रै माडेको माडेकै गर्छ देख्न सक्नुहुन्छ है पसिना भयो पाँच सय पुरा यहाँ तिनजनाले गोड्दैछ र पनि सकेको छैन मैले एक्लै यहाँदेखि हेर अहिले सँगसँगै मेलो सकेको ए थालेको यहाँ ल्याइपुऱ्याएँ मैले सके पनि यो घरा हो यो अल्छेहरू ती तिनजना भएर पनि काम काटेन काम काट्यौ न है लु हिलो बै के हो काटा थियो छिच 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 ए भगवान्को तिर्सुल जस्तै छ त अन्त छ्या त्यस्तो काँटाले गोड्दो रहेछ नि शीतल चाहिँ शीतल थियो तर आज है त्यही त हल्लाइ मात्रै बेसी यता कुङ्गाले पो बरु कसैले त छ जस्तो लागेको छ त मलाई तपाईँको छैन रहेछ त नापेर यो अहिले यो चाहिँ कसले ल्याइपुऱ्यायो यहाँसम्म एक गरा मैले ल्याएको यो चाहिँ यहाँ अब यत्रोजना गवाईको साथ अब है यो चाहिँ अन्त त्यो अब तपाईँहरूले बुझिदिनुहोस् त्यसले गर्दाखेरि अब जसले चाहिँ काम गर्छ त्यसलाई बुझिदिनु पर्नेछ अन्त अब हाम्रो डिके ब्लकर धीरेन खालिङ ले चाहिँ काम गर्नु पनि अल्छी गर्छ ताकि उसको चाहिँ यसमा सबभन्दा बेसी सास खराब गरेर जुन जुन भ्युजहरूको चाहिँ उसलाई बहुत जरुरी छ जरुरत पनि छ हामीले अन्त त्यही आशा राख्दै आजको यो भ्लगलाई यति भन्दै सबैले सब्सक्राइबर गरिदिनु भनेर म यहाँबाट यसो सानो आलीमा बसेर भए पनि यसो अब के भन्नु सबैलाई त्यही अनुसारले डिकेकोमा चाहिँ अल्छे मान्छेको अब तपाईँले कुरा बुझिहाल्नु भयो के चाहिन्छ भन्ने कुरा बुझिदिनुहोस् अब यति नै भन्नु मेरोबाट चाहिँ व्यक्तिगत कुरा चाहिँ यति नै छ है ल ल गाइस सबैजनालाई गोड्नुपर्ने चाहिँ अब यहाँदेखि ओह्रालो कति गराएर है एक दुई तिन चार पाँच आमामामा भयो कहिले सक्ने हो यो त यति खन्दै गलेको ए कति खाने दिउँसो खान्छ भयो खामै नहिँडेको धेरै दिन भयो नि त यता नआएको दामी रहेछ है उयो चाहिँ कितली चाहिँ रबरको म त गएको पो अब ल त साथीहरू अब चाहिँ खाजा खानु जाँदैछु म चाहिँ यतै उयो काँटा पनि बोक्छु हैट म त बोक्दिनँ है यो कितली चाहिँ बोकेर आउँदैछु ल लागे खाजा खानु अब चाहिँ हत्तु भयो यहाँनिर सफा थियो हात बाबै आइयोस् खाजा खानु हिँड जाउँ खाजा खानु हिँड न हौ आधी सकेर खाजा खाने बेला भएको छ 3 बजे हुन्छ है खाजा खानुको लागि गएको खाजा पाके बोजु खाजा पाकेको ए ल त्यसो भए चाहिँ लु हेर्नुहोस् है गाइस अरूले चाहिँ खाजा खाँदैछ हो यहाँ म चाहिँ भाइलाई उसको होमवर्क चाहिँ जोड रहेछ आज चाहिँ देखा त भाइ कसरी लेख्छस् हेरौँ
लु यहाँ हेर्नुहोस् है, आयुष आयुषले होमवर्क गर्नु थालिसकेको छ हो। के लेखिस्? ONU1 TW2 THRWE लु लेख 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 लेख, त्यहाँ लेख न, त्यहाँ बसेर अब त्यहाँ आउँछ क्या यहाँनिर चाहिँ, बडाबडी लेख न त अझै बसेर लेख लेख लेख। यस्तो छ है, म चाहिँ चिया मात्रै खाँदैछु, खाजा चाहिँ नखाएको मैले, अघि भर्खर भर्खर खाना खाएको, अहिले भोक लागेको छैन हो। ल त साथीहरू है, खाजा पनि खाइसक्यो अहिले चाहिँ, अब फेरि ब्याक टु द मकै गोड्नु थाल्यो आफ्नो आफ्नो। आमा यो चाहिँ लु हेर्नुहोस् है गाइस, म त एक गरा त लाँदिनँ है, पुसै भएकैबाट लान्छु म, कहिले सक्नु एक घर ए टोस होस् होस् सक्दैन, म सक्दैन हो, सक्दिनँ सक्दिनँ, सघाउँछु नि त म, पर्दैन यही लैजाउँ न, एउटै लैजाउँ न अन्त, उताबाट लग गरेर आउँ त्यहाँदेखि, लाटा जस्तो मान्छे अन्त यो लान्छ नि यिनीहरूले, अन्त यो लैजाउँ होइन, त्यहाँदेखि उतादेखि यिनीहरूलाई नै सघाउँदै आउँ, सकिगयो त लामो लामो, अन्त दिमाग त छैन, छिटो हुन्छ यसरी। यिनीहरूले लान्छ नि एक एक गरेर लानेले, कुरा नगरौँ ल, हामी सघाउँदै झर्छौँ बराबर, छिटो बल गर्नु पर्यो, दामी घाम लाग्यो अहिले, पानी पो मुसलधारै परोस् भनेको त घाम पो लाग्छ, गाइदिउँ न पुसे, अघि गाउँदै थियो त सरमा सर भने, त्यो गाउनु नि, अलिकति गाउनु नि हौ, गाउनु नि हौ सरमा सर, छ्या गाउनु नि, के हुन्छ हौ गाउँदा चाहिँ, गाउनु नि हौ त्यो अघिको सरमा सर हौ, म पैसा लिनु मात्रै छ, तल गएर एक करोड रुपियाँ को चेक हुन्छ कि यास हुन्छ, हो त्यो चाहिँ एक करोड चाहिँ पऱ्यो भने चाहिँ 10-10 हजार चाहिँ सबैलाई बाँडिदिन्छु म। Oh my God! Wow! चिया खा भने कसले तैले म अरे भन्दा थर र र र काटे काटे हराउँछु के भन्नु, लु गाइस अहिले चाहिँ फाइनली सक्यौँ हामीले चाहिँ यति, यहाँसम्म चाहिँ ल्याइपुऱ्यायौँ हो, अन्त अब यहाँदेखि ओह्रालो छ अझै हो, भयो चाहिँ भोलि मात्रै रहेछ, यता हतु भयो हतु भयो लोथ फर्केको अवस्था, काइली पनि हत्तु गलेर, अब म पनि हत्तु गलेर हो, मैले गरिन्छ एकजना खेतला अघि टाप लायो
यस्तो छ है, लु पुसा एउटा सुनिदिउँ न, उयाँ तात बस न तिनैजना यहाँनिर, पुसा अलिकति आउनु नि एउटा फोटो खिच्नुपर्छ हतियार राखेर। यस्तो छ है हाम्रो खेतलाहरू चाहिँ आम। म छु यहाँ चाहिँ हो, बल्ल बल्ल यति चाहिँ गरिसक्यौँ आज, धन न दिन पनि शीतल शीतल भयो, पानी पनि पर्ला पर्ला जस्तो हुँदै थियो अघि र पनि परेन हो। र आजको भ्लग चाहिँ यस्तो छ, आमामा कस्तो दामी देख्दो रहेछ, यस्तो छ है अहिले चाहिँ घाम उदायो हिँड्नुहोस् है, यतिसम्म चाहिँ ल्याइपुऱ्यायौँ। कति गरा गोऱ्यो आज, छ सात गरा त गोडाइ भएछ है, एक दो तिन चार पाँच छ सात आठ नौ गरा जस्तो गरेछौँ। र आजको चाहिँ यति नै हो है गाइस, आजको ब्लग चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ अहिलेसम्मको लागि हो, र तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद।